यति बेला प्रदेश नम्बर एकको राजधानी विराटनगरमा रहेको प्रदेश सभा सचिवालय अगाडि छु, जहाँ प्रदेश सांसदहरूको स्वाप कलेक्सन गरिराखेको छ। प्रदेश नम्बर एकमा रहेका सम्पूर्ण सांसदहरूको कर्मचारी जुन यहाँभित्र छिर्ने कर्मचारीहरूको र सचिवालयमा चाहिँ सुरक्षाकर्मीको रूपमा रहेका सुरक्षाकर्मीहरूको स्वाप कलेक्सन गरिँदैछ। पहिले त टेस्टै नगरिकन यो चाहिँ भाइरस कोसँग छ छैन थाहा नहुने भएको कारणले यो विधि पनि दुईवटा टेस्टिङको विधि पनि दुईवटा आएको छ, त्यसमा पनि पिसिआर विधि नै भरपर्दो भएको कारणले एकदमै जरुरी थियो। अझ अगाडि नै मास देशमा पनि गएर यो टेस्ट गर्न पाएको भए यो अवस्थासम्म फैलिने थिएन कोरोना। यो अत्यन्तै जरुरी थियो। हामीहरूको सदन छुट्टी भएको धेरै दिन भइसक्यो, अनि अब कोही जिल्लातिर आफ्नो आफ्नो जिल्लातिर बसिएको थियो होइन। अब यस्तो महामारी फैलिएको बेलामा हामीहरूले एकदम जरुरी छ, सबैको यो टेस्ट गर्नु जरुरी थियो। अहिले जुन यो हाम्रो कोरोनाको जुन अहिले वृद्धि देखिएको छ, त्यसले अहिले सुरक्षाको दृष्टिकोण अझै हामीले यसमा एकदमै राम्ररी ध्यान दिनुपर्ने अवस्था छ। कर्मचारीहरू माननीयहरू चेतनशील हुनुहुन्छ, यति गरिसकेपछि सतर्कता कायम गर्ने कुरामा उहाँहरू लागि पर्नुहुन्छ र सकेसम्म हामीले पनि उहाँहरूसँग सल्लाह काउन्सिलिङ के गरेको छ सबैलाई भने सुरक्षित रहेर रहने, होम क्वारेन्टाइन त्यसरी बस्ने, भएन त्यस्तो कुनै उहाँहरूको आवश्यकता हो उहाँहरूलाई डिमान्ड भयो भने हामी त्यही किसिमको व्यवस्था पनि गर्न सक्छौँ। प्रदेश सभामा प्रवेश गर्ने प्रदेश सांसदहरू कर्मचारीहरू सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूको स्वाप कलेक्सन गरेर र त्यसको रिपोर्ट आएपछि मात्र भित्र छिर्न दिइने भनेर प्रदेश सचिवालयले जानकारी गराएको छ। News 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।